ॐ श्री गणेशाय गणेशाय नमः गणपते नमो नमः नमस्कार श्रद्धालु भक्तजनहरू यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। आज म विक्रम सम्वत 2081 साल यही वैशाख महिनाको मासिक राशिफलमा म मकर राशि लिएर उपस्थित भइसकेको छु। मकर राशिका व्यक्तिहरूलाई 2081 साल तपाईँका ग्रह नक्षत्र आदि के कस्ता रहन्छन्, तपाईँको घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक कूटनीतिक सामाजिक शिक्षा दीक्षा र रहनसहन खानपिन भौतिक सुख सुविधामा देश विदेशको यात्रा उच्च शिक्षा सन्तान प्राप्तिका लागि आफ्नो शारीरिक सम्बन्ध देखुन र लिएर मनोरञ्जन आदिका क्षेत्रहरूमा तपाईँलाई पर्ने लाभ हानि विभिन्न क्षेत्रहरूको के कस्तो रहेको छ यो सम्पूर्ण जानकारीहरू लिएको छु। पूजनीय बुबाआमा गुरुजन प्यारा भाइ बहिनी हाम्रो यस्तो दर्शन परिवार संसारका कुनाबाट हामीलाई हेर्नुहुने सबैजनाको लागि नयाँ साल 2081 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना म मेरो हृदयकणबाट टक्राउन चाहन्छु। माता भवानी दुर्गा शिरावली माताले सदा रक्षा र कल्याण गरून्, आँटेको पुगोस् ताकेको पुगोस्, रोग ऋण शत्रु कहिल्यै पनि नलागोस्। आज हामी विक्रम सम्वत 2081 सालको लागि ब्रह्मा विष्णु महेश्वर पूर्व पश्चिम उत्तर दक्षिण जलचर पृथ्वी पातल आकाशबाट सबै देवी देवताहरूले यहाँलाई रक्षा गरून् र आउनुहोस् त आज हामी मकर राशिको बारेमा चर्चा गर्नेछौँ। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ र भिडियोलाई तपाईँले सेयर गर्नुभएको छैन भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। सुख शान्ति समृद्धिको वृद्धि होस्, यहाँलाई आँटेको पूर्ण होस्, रोग ऋण शत्रु कहिल्यै पनि नलागोस् भनेर हामी भगवान्सँग प्रार्थना गर्दै गर्दै आज मैले मकर राशि लिएको छु। मकर राशिका व्यक्तिहरूलाई वैशाख महिना 2081 साल केही सङ्घर्षमय रहन सक्छ, अप्ठ्यारा परिस्थितिले खेल्न सक्छ, केही अवरोधहरू आउन सक्छन्, पेटको जलन हुन सक्छ, ग्यास्ट्रिक र पाचन क्रियासँग सम्बन्धितका विषयहरू हुन सक्छन्। रोकेर पनि केही कामहरू बाहिरी काम रोकेर पनि आफन्तका लागि समय छुट्याउनु पर्ने अवस्थाहरू नआउला भन्न सकिँदैन, विचार गर्नुपर्ने समय छ। अर्थ अभाव र परिवारको दबावले व्यावहारिक परिस्थितिमा मोडिन सक्ने योगहरू रहेका छन्। बुद्धि विवेकको प्रयोग गर्नु आवश्यकता छ। उठ्नुपर्ने रकमहरू हात लागि नहुँदा पेसा व्यापार व्यवसाय नयाँ योजना थाल्न समस्या पर्न सक्ने योगहरू विशेष रूपमा देखिएका छन्। मकर राशिका व्यक्तिहरूलाई 2081 साल वैशाख महिनामा र यसकारणले आफ्ना मनोकामनाले पनि आर्थिक जोखिमहरू निम्ताउन सक्छ र नोकरीको अरूको दबाब झेल्नुपर्ने अवस्था समेत आउन सक्ने देखिएको छ। अप्ठ्यारो समयमा सहयोगीहरू जुट्नाले प्रयासहरू गरिरहनु आफूले राम्रो हुन सक्छ र यसै गरी घर व्यवहारमा सुधार गर्नका लागि केही समय सामाजिक जिम्मेवारीहरू पनि जुटाउनु पर्ने स्थिति यहाँहरूका लागि देखिएका छन् र मकर राशिको व्यक्तिहरूलाई प्रत्येक पाइला पाइलामा सजग भएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। अध्ययनमा धेरै उपलब्धि नभए पनि विदेश ताक्नेहरूले यो समयमा यात्राको प्रतिक्रिया अगाडि बढ्न सक्ने योगहरू देखिएका छन्। तत्त्वकाल केही समय काम रोकिए तापनि पहिलेको काममा केही साख उपलब्धिहरू जमाउन सकिने या जोगाउन सकिने मेहनत गर्नुभयो भने राम्रो प्रतिफल र परिणामहरू प्राप्त गर्न सक्ने योगहरू मकर राशिका व्यक्तिहरूलाई 2081 साल यही वैशाख महिनामा देखिन्छ। मकर राशिका व्यक्तिले सूर्य भगवान महाराजको कृपाले आठौँ घरको स्वामी हुनुहुन्छ र जुन तपाईँको लागि चौथो घरमा सङ्क्रान्ति पर्नै गएको कारणले गर्दाखेरि आकस्मिक लाभ हानि दीर्घायुको घरको मालिक भएर तपाईँको चौथो घरमा शुभ सम्पत्तिमा आदिमा प्रवेश गर्दै गर्दाखेरि मकर राशिका व्यक्तिहरूले लामो दूरीको यात्रा वैदेशिक यात्रा गर्दाखेरि या कुनै सवारी साधन चलाउँदाखेरि कुनै आगो धारिलो वस्तुसँग खेल्दाखेरि सजग हुनुपर्ने अवस्था देखिएको छ। यसै गरी जागिर पेसामा समस्याहरू आउँछन्। खुट्टा तान्ने प्रविधिका व्यक्तिहरूले दुःख दिन सक्छन्। सूर्य चौथो घरमा रही सातौँ घर सातौँ दृष्टि कर्मस्थानमा पर्दाखेरि सुख सुविधा पारिवारिक जीवनको प्रतिनिधि गर्नेछ। यसले गर्दा कार्यस्थलमा गरिरहेको कडा परिश्रम समेत तपाईँले गर्नुपर्ने अवस्था हुनसक्छ, विचार गर्नुपर्ने देखिन्छ। यसमा शरमको लागि तपाईँको लागि केही अझै पनि प्रशंसा नहुन सक्छ, सोचे जस्तो नहुन सक्छ, कामको दबाबहरू हुनसक्छ जसका कारणले तपाईँलाई निराशताको महसुस हुन सक्ने देखिन्छ।
विचार गर्नुपर्नेछ। प्रतिकूल परिस्थिति नबन्न सक्छ, काम गरेको देख्न सकिएला। यस्तो अवस्थामा आफ्नो करियरबाट यी समस्या बाहिरिन सक्छन्, निस्कन सक्छन्। सोचेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। मकर राशिका व्यक्तिहरूले आफ्नो आर्थिक जीवनमा अत्याधिक बोझको समेत सामना गर्नुपर्ने योगहरू देखिएका छन्। मेष राशि उच्च राशिमा सूर्य भए पनि यो गोचर मकर राशिका व्यक्तिलाई चौथो घरमा रहँदाखेरि परिवारसँग सम्बन्धित खर्चहरू बढ्न सक्छन्, खर्च धान्न दौदौ पर्न सक्छ। र यसकारणले गर्दाखेरि अलिकति बुझ्नुपर्नेछ, खर्चहरूको तपाईँको आर्थिक जीवनमा असर गर्न सक्छ, घाटाको सामना गर्नुपर्छ। मकर राशिका व्यक्तिहरूले यी समस्या बाहिरिन सक्छन्, धेरै समाधानीपूर्वक योजना बनाउनु पर्नेछ। यसबाहेक तपाईँले बजेट तयारी गर्नुपर्ने हुन्छ। तपाईँको आर्थिक रूपमा बलियो बन्न त सक्नुहुन्छ, नबन्ने होइन, धन धान्यको वृद्धि होला, गुप्त धनको वृद्धि होला, चल अचल सम्पत्ति र पैतृक सम्पत्तिको वृद्धि हुन सक्ने सम्भावना हुनसक्छ। प्रेम जीवन सन्दर्भमा, व्यक्तिगत जीवन सम्बन्धमा तपाईँको केही तनावले भरिपूर्ण रहन सक्ने भएका कारणले विचार गरेर अगाडि बढ्नुहोला, नहात्तिनुहोला, धैर्यता राख्नुहोला। बिचमा केही गलतका कारणले, केही गलत भूमिका कारणले, केही कमीको कारणले, केही शङ्काका कारणले तपाईँको दुई बिचमा झगडा, वाद विवाद, अप्ठ्यारा परिस्थितिहरू पनि आउन सक्छन्। मकर राशिका व्यक्तिले सम्बन्धमा केही परिस्थितिबाट बच्न कोसिस गर्नुपर्छ, धैर्य धारण र कायम गरी अगाडि बढ्नुपर्छ, सम्बन्धको सद्भाव कायम राख्नुपर्छ, खुलेर कुराकानी गर्न सक्नुपर्छ, एक दुसराको भावनालाई बुझ्ने कोसिस गर्नुपर्ने हुन्छ। मकर राशिका व्यक्तिहरूका जीवनमा केही उतार चढाव, अप्ठ्यारा परिस्थितिहरू आउनेछन्। 2081 साल वैशाख महिनामा मकर राशिका व्यक्तिलाई स्वास्थ्यको दृष्टिकोणबाट समस्याको सामना गर्नुपर्ने एस्ट्रो रान्जितले तपाईँलाई टाउको दुख्ने समस्याहरू सताउन सक्छन्। तपाईँको स्वास्थ्यमा नकारात्मक प्रभाव हुन सक्ने देखिन्छ। यसबाहेक तपाईँको आमाको स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने हुन्छ। यस्तो अवस्थामा भावनात्मक रूपबाट विचलित हुन सक्ने, यद्यपि तपाईँको व्यक्तिगतहरूले स्वास्थ्यलाई प्राथमिकता दिएन भने विभिन्न अप्ठ्यारा परिस्थितिहरू समेत हुन सक्छन्। नियन्त्रण गरेर अगाडि बढ्नुपर्छ। नियमित व्यायाम, योगा, ध्यान आदि गर्नाले तपाईँको शुभ फलको प्राप्ति हुन्छ। गरिब दुखीहरूलाई गहुँ, तिल आदि दान गरेमा शुभ फलको प्राप्ति पनि हुन्छ। र यसै गरी मकर राशिका व्यक्तिहरूलाई वैशाख महिना 2081 साल मान सम्मानमा अघात आउने, मान हानि हुने, चोटपटक लाग्ने, दुर्घटना हुने, स्वास्थ्यमा प्रतिकूल नहुने, शैक्षिक क्षेत्रबाट भने उचित सफलता नमिल्ने, पढाइमा मन नलाग्ने, अनेक प्रकारका बाधाहरू र अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नुपर्ने योगहरू 2081 साल वैशाख महिनामा विशेष रूपमा देखिन्छन्। मकर राशिका व्यक्तिहरूले पाइला पाइलामा सजग भएर अगाडि बढ्नुपर्छ। आफ्ना कुराहरू अरूलाई सेयर गर्नु राम्रो हुने छैन, अरूसँग जोगिनुपर्छ, अरूसँग आफ्ना कुराहरू भन्नु हुँदैन, विभिन्न प्रशंसकहरूले पनि आलोचना गर्न सक्छन्, शत्रुहरूको वृद्धि हुनसक्छ। यो महिनाको उत्तरदायीमा भने केही रमाइलो होला, प्रेम मित्रता बन्धन कसिनुका साथसाथै दाम्पत्य सुखमा केही राम्रो हुनसक्छ। शेयर बजारमा या वैदेशिक कार्यमा केही विदेशमा तपाईँको लागि केही शुभ अङ्कहरूको लागि केही खोजीका लागि राम्रो हुन सक्ने, केही राम्रो फल प्राप्ति हुन सक्ने, अन्तमा गएर हुन सक्छ। तर वास्तविक जीवनमा तपाईँको लागि त्यति शुभ चाहिँ छैन र हरेक कामहरू गर्दाखेरि जोगिएर गर्नुहोला। लक्की नम्बर तपाईँको 3 र 9 रहेको छ। शुभ रङमा पहेँलो, हरियो, हल्का रातो रङको पनि प्रयोग गर्न सक्नुहुन्छ। शुभ कर्म पूर्व यात्रामा जानु अगाडि महाकाली भगवती, माता दुर्गा भवानीको स्मरण आदि गरी आराधना गरी यदि अगाडि बढेमा तपाईँलाई शुभ फलको प्राप्ति हुनेछ। नमस्कार श्रद्धालु भक्तजनहरू, यो थियो मकर राशि 2081 सालको वैशाख महिनाको मासिक राशिफल र यहाँहरूको लागि सुख शान्ति समृद्धिको कामना गर्दै म यो भिडियोबाट बिदा चाहन्छु। नयाँ साल 81 साल सुख शान्तिसँग बितोस्। अर्को राशिमा हामी कुम्भ राशि लिएर उपस्थित हुनेछौँ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव।